फुर्सद भएको बेला सुन्ने प्रयास गर्नुहोला। यो सुनेर मात्र पनि धेरै प्रश्न गर्न सकिन्छ भन्ने सम्झिनुहोस्। पहिलो प्रश्न रहेको छ, धार्मिक रूपमा नेपाली समाजको मूल विशेषता के हो? सही सुन्नता एवं समन्वयता। धार्मिक रूपमा नेपाल कस्तो राज्य हो? धर्मनिरपेक्ष। हिन्दू, बौद्ध तथा अन्य धर्म मान्ने मानिसहरू एउटै धार्मिक स्थलमा पूजा आजा गर्नु, एउटै चाडपर्व मान्नु तथा एक धर्म मान्नेले अर्को धर्म मान्ने मानिसलाई सम्मान गर्नुलाई के भनिन्छ? धार्मिक सही सुन्नता। वेदलाई कुन कुन धर्मको साझा ग्रन्थ मानिन्छ? हिन्दू धर्म, बुद्ध धर्म, बौद्ध धर्मलाई। सांस्कृतिक दृष्टिकोणमा नेपालको मौलिक पहिचान के रहेको छ? अनेकतामा एकता, नेपाली समाजको विशेषता। सबै धर्महरूको अन्तिम सार के हुन्छ? मानव कल्याण। सबैभन्दा पुरानो धार्मिक ग्रन्थ कुन हो? वेद। षष्ठकोणलाई के को प्रतीक मानिन्छ? सरस्वती। विद्याकी देवी भनेर कसलाई पूजा गरिन्छ? सरस्वती। रामायणमा कति काण्ड रहेका छन्? 7 वटा काण्ड। नेपालको राष्ट्रिय जनावर गाईलाई के को प्रतीकको रूपमा मानिन्छ अथवा पूजा गरिन्छ? लक्ष्मीको रूपमा। भगवान् विष्णुका कति अवतार छन्? 10 अवतार। सङ्गीतको उत्पत्ति कुन देशबाट भएको मानिन्छ? कुन वेदबाट भएको मानिन्छ? सामवेद। धर्मका चार पाउ भन्नाले के बुझिन्छ? दया, सत्य, शान्ति र अहिंसा। विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू, सनातन धर्म पनि भनिन्छ। नेपालको कुन जातिमा बेल विवाह हुने प्रचलन रहेको छ? नेवार जातिमा। यस प्रचलनलाई इही पनि भनिन्छ। वेदमा भएका मन्त्रहरूलाई के भनिन्छ? ऋचा, ऋषा। त्रेता युगमा नेपालीलाई के भनिन्थ्यो? तपोवन। नेपाललाई वेदका 6 अङ्ग भन्नाले केलाई बुझिन्छ? शिक्षा, कल्प, व्याकरण, निरुत्त, छन्द र ज्योतिषी। बौद्ध धर्म ग्रन्थलाई के भनिन्छ? त्रिपिटक। गौतम बुद्धको सारथीको नाम के थियो? छन्दक। भगवान् गौतम बुद्धको मृत्यु पश्चात बुद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ के थियो? मूल सर्वाशिष्ट विनय। गौतम बुद्धको घोडाको नाम के थियो? कन्थक। भगवान् गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि सर्वप्रथम उपदेश कुन ठाउँमा दिएका थिए? सारनाथ। भगवान् गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्थ्यो? गन्धकुटी। बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थललाई के भनिन्छ? चैत्य, मठ, गुम्बा। र गौतम बुद्धले कहाँ बुद्धत्व प्राप्त गरेका थिए? बोधगया। गौतम बुद्ध कुन वंशका थिए? शाक्य। प्रथम विश्व बौद्ध सम्मेलन कहाँ भएको थियो? श्रीलङ्का 1950। गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? पाली भाषामा। भगवान् गौतम बुद्धले पहिरन गेरुवा रङको वस्त्रलाई के भनिन्थ्यो? चिवर। बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई चिनिन्छ? यशोधारा। बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के थियो? देवदत्त। भगवान् गौतम बुद्धको मावली कहाँ हो? रामग्राम। गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए? 35 वर्षको उमेरमा। 29 वर्षमा घर छोडेर गएका थिए। गौतम बुद्धको निधनपछि उनको अस्थि धातु कुशीनगरबाट राजगृह ल्याउन कति समय लागेको थियो? 7 वर्ष 7 महिना 7 दिन। भगवान् गौतम बुद्धको निधनलाई के भनिन्छ? महापरिनिर्वाण। बौद्ध धर्मका चार धाम भन्नाले कुन कुन ठाउँलाई चिनिन्छ? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। लुम्बिनीमा जन्म, बोधगयामा ज्ञान प्राप्त, बौद्धत्व प्राप्त भन्नु, सारनाथमा पहिलो दिएको अनि त्यसपछि कुशीनगरमा चाहिँ मृत्यु भएको। बौद्ध मार्गीहरूले गर्ने सम्यक पूजालाई पूजामा राजालाई के को रूपमा मानिन्थ्यो? जीवित बोधिसत्व। स्वयम्भूका दुई आँखाले के केलाई बुझाउँदछ? करुणा र स्वज्ञान। बुद्ध जयन्ती कहिले मनाइन्छ? वैशाख पूर्णिमाका दिन, किनभने जन्म पनि वैशाख पूर्णिमामै बत्यो र मृत्यु पनि वैशाख पूर्णिमाकै दिन भएको थियो बुद्धजीको, र बुद्धत्व प्राप्त पनि पूर्णिमा वैशाख पूर्णिमामै भएको थियो। बुद्ध धर्मको मूल ग्रन्थ त्रिपिटकमा कुन कुन पिटक पर्दछन्? श्रुति, विनय, अभिधम्म। बुद्धको जन्म, बुद्धत्व प्राप्ति र मृत्यु भएको दिन वैशाख पूर्णिमा हो। वैशाखको पुरानो धर्म, विश्वको पुरानो धर्म
हिंदू धर्म हो भने हिंदू धर्म को धार्मिक ग्रंथलाई के भनिन्छ वेद। सबैभन्दा धेरै 2000 बुद्ध मूर्ति भएको गुफा कुन देशमा रहेको छ? चीनमा। पुराण कतिवटा छन्? 18 वटा। सबैभन्दा कान्छो पुराण कुनलाई मानिन्छ? अग्नि पुराण। दुर्गा सप्तशती चण्डी कुन पुराणबाट लिइएको हो? मार्कण्डेय पुराण। पुराणमा आयोनिज नारी कसलाई मानिन्छ? द्रौपदी र सीतालाई। हिन्दू धर्मलाई कुन जातिको धर्म मानिन्छ? आर्य जाति। हिन्दू धर्मका अनुसार दैत्यका गुरु को थिए? शुक्राचार्य। यो तपाईहरु यो बोतल कागजबाट कतिको डिस्टर्ब हुनुहुन्छ, जसरी काठमाडौँमा हर्न बजाउन निषेध गरिएको छ यिनीहरूलाई पनि निषेध गर्नुपर्छ बोल्न लागि। म त साह्रै डिस्टर्ब हुने गर्दछु, भिडियो बनाउने बेलामा होस् अथवा केही पढ्ने बेलामा होस्, साह्रै गाह्रो गर्छ बिहानै उठेर। यसलाई पनि केही अभियान चलाएर बन्द गर्न पाए हुन्थ्यो भन्ने भइसकेको छ मलाई। ऋग्वेदमा सबैभन्दा बढी इन्द्रको प्रशंसा गरिएको छ भने कुन नदीको सबैभन्दा बढी वर्णन गरिएको छ? सरस्वती नदीको। महाभारतमा कति श्लोक रहेका छन्? 1 लाख, जसलाई 30 लाख शब्दमा लेखिएको छ। महाभारतको युद्ध कति दिनसम्म कहाँ चलेको थियो? 18 दिनसम्म कुरुक्षेत्रमा। महाभारतमा कर्णलाई अङ्गका राजा कसले बनाएका थिए? दुर्योधनले। महाभारतका हलधार भनी कसलाई चिनिन्छ? बलराम। महाभारतको युद्ध पश्चात कौरव पक्षका 4 जना बाँचेका थिए भने पाण्डव पक्षका कतिजना बाँचेका थिए? 7 जना। महाभारतका दानवीर भन्नाले कसलाई चिनिन्छ? कर्णलाई। महाभारत 18 पुराण 18 उपपुराण कसले लेखेका हुन्? वेदव्यास। वेदव्यासकी पत्नीको नाम के थियो? पिङ्गला। गायत्री मन्त्र कुन वेदमा रहेको छ? ऋग्वेदमा। वेदव्यासको जन्म कहाँ भएको थियो? तनहुँको दमौलीमा। महाभारतमा वर्णन गरिएको इन्द्रप्रस्थ सहर हालको कुन ठाउँमा पर्दछ? नयाँ दिल्ली। हिन्दू धर्मका त्रिदेव भन्नाले कसलाई बुझाउँछ? ब्रह्मा, विष्णु र महेश्वर। गायत्री मन्त्रमा सबैभन्दा बढी कुन देवताको प्रशंसा गरिएको छ? सूर्य। महर्षि वेदव्यासको बुवाको नाम के थियो? पराशर। महर्षि वेदव्यासलाई अर्को के नामले चिनिन्छ? दौपियन। वेदव्यासलाई कसको अवतार मानिन्छ? भगवान विष्णु। पुराणमा हीरालाई वज्रमणि भनिन्छ भने मृगलाई के भनिन्छ? प्रबलमणि। लक्ष्मीको वाहन के हो? लाटोको सेरो। दुर्गाको वाहन बाघ सिंह हो भने गणेशको वाहन के हो? मुसो। रामको वाहन हनुमान हो भने यमराजको वाहन के हो? राघो। धृतराष्ट्रका सारथी को हुन्? संजय। धृतराष्ट्रकी पत्नी गान्धारी थिइ भने लक्ष्मणकी पत्नी को थिए? पत्नी उर्मिला। रामकी श्रीमती सीता थिइन् भने भरतकी श्रीमती को थिइन्? मान्डवी। द्रौपदीको वास्तविक नाम करुणा थियो। कुम्भकर्णकी पत्नी वज्रा ज्वाला। अग्निको श्रीमती को थिए? स्वाहा। देवताहरूका वैध भनेर कसलाई चिनिन्छ? अश्विनी कुमारलाई। बालीको वाहन घोडा हो भने इन्द्रको वाहन हात्ती, जसलाई एरावत नाउँले चिनिन्थ्यो, हात्तीको नाउँ थियो एरावत। हनुमानको स्थापना गरेको शिवलिङ्गलाई अनुमति भनिन्छ भने रामले स्थापना गरेको शिवलिङ्गलाई के भनिन्छ? रामेश्वर। रामको धनुलाई अजगभ भनिन्छ भने अर्जुनको धनुलाई के भनिन्छ? गाण्डीव। अर्जुनको शङ्खलाई देवदत्त भनिन्छ भने श्रीकृष्णको शङ्खलाई के भनिन्छ? पञ्चजन्य। नारदको बीणालाई के भनिन्छ? मदती। भगवान् विष्णुले पहिर्ने वैजयन्ती माला कुन कुन फुलबाट बनेको हुन्छ? जाही, जुही, बेली, मान्दर र पारिजात। शीतला देवीको वाहन गधा हो भने भैरवको वाहन के हो? कुकुर। यमुनाको वाहन के हो? कछुवा। भगवान शिवको वाहन के भनिन्छ? नन्दी। वायुको वाहनलाई के भनिन्छ? मृग। भगवान विष्णुको छैठो अवतार कुनलाई मानिन्छ? परशुराम। इन्द्रकी पत्नीको नाम के थियो? शची। अर्जुनकी पत्नीको नाम के थियो? सुभद्रा। बालीको पत्नीको नाम के थियो? तारा। राम वनवास हुँदा बसेको ठाउँ पञ्चवटी नेपालको कहाँ पर्दछ? भक्तपुरको गोदावरी। भगवान् श्रीकृष्णमा गोपिनीहरू कति थिए? 1600। गन्धकार ऋषि भनी कसलाई चिनिन्छ? वेदव्यास। रामलाई खरारी, शिवलाई त्रिपुरारी भनिन्छ भने कृष्णलाई के भनिन्छ? मुरारी।
होम गरिने अन्नलाई के भनिन्छ चरु अष्टवक्र ऋषिका बाबु को थिए कोहोड द्रोणाचार्य र द्रुपदका धनुविद्धा गुरु को थिए अग्निवैश्य कौरवा र पाण्डवहरूका गुरु द्रोणाचार्यका पिताको नाम के थियो भारद्वाज राजा जनकले हलो जोत्दा जुवामा काँध थाप्ने को थिए महारानी सुनन्या र राजपण्डित सतानन्द विदुर धृतराष्ट्र को थिए विदुरका विदुर धृतराष्ट्र को के थिए प्रधानमन्त्री कुबेरको राजधानी कहाँ थियो अलकापुरी उत्तर दिशाका देवता भनेर कसलाई चिनिन्छ कुबेर भगवान इन्द्रका छोरा को थिए जयन्त नहकुलका छोराको नाम के थियो शतानिक वर्षा र दयाका देवताका रूपमा कसलाई चिनिन्छ मच्छिन्द्रनाथ मत्स्यनाथ पनि भनिन्छ उहाँलाई देवता र दावन मिली समुद्र मन्थन गर्दा निस्केको विषलाई के भनिन्छ कालकुट कुबेरको बगैँचालाई के भनिन्छ चक्ररथ चैत्ररथ रावणकी बहिनीको नाम के थियो सुपर्णरेखा यशोधाको वास्तविक नाम के थियो गोपा हिन्दू धर्मको अख्यान अनुसार गणेशको सबैभन्दा प्रिय वस्तु दोबा हो भने उनको बाबु महादेवको प्रिय वस्तु के थियो बेलपत्र नेपालका राष्ट्रिय देवता कसलाई मानिन्छ पशुपतिनाथलाई रावणलाई 10 टाउके पनि भनिन्छ भने यसको अर्थ के हो चार वेद र 6 उपवेदको ज्ञाता नेपालको कुन ठाउँमा जुङ्गा भएको महादेवको मूर्ति रहेको छ नेपालगञ्ज बागेश्वरी मन्दिरमा द्रोणाचार्य र कृपाचार्य बीच के नाता रहेको थियो साला भिनाजुको भगवान् शङ्करको नृत्यलाई ताण्डव भनिन्छ भने नृत्य अवस्थामा के भनिन्छ नटराज भगवान् कृष्णको गुरुको नाम सन्धि पनि थियो भने भगवान् रामको गुरुको नाम विश्वामित्र थियो न्यायशास्त्रका पिता भनेर कुन ऋषिलाई बुझिन्छ गौतम ऋषि गौरवले मुक्ति प्राप्त गरेको ठाउँलाई के भनिन्छ कपाल योचन रावणकी बहिनी सुपर्णरेखाको विवाह कोसँग भएको थियो विदुजी हिन्दू धर्मका अनुसार संसारमा सबैभन्दा पहिले कसको मृत्यु भएको मानिन्छ यमराज द्वापर युगमा अन्तिम राजा को थिए जनमञ्जय आफ्नो बुवाको मृत्यु सर्पले टोकेर भएपछि सम्पूर्ण सर्प जातिलाई नै मार्छु भन्ने सपेष्टि यज्ञ गर्ने पौराणिक राजा को थिए जनमञ्जय गणेश देवताको उपनाम के थियो डुन्डीराज दक्ष प्रजापतिले आफ्नो 13 छोरीको विवाह कोसँग गराइदिए कश्यप ऋषिसँग स्वयम्भूको उत्पत्ति केबाट भएको मानिन्छ कमलको फुलबाट कर्णाली अञ्चलको प्रचलित देवताको नाम के हो मस्तो रामायण कालमा बनेको भारत र श्रीलङ्का जोड्ने पुलको नाम के थियो आदम पुल राम लक्ष्मणकी बहिनीको नाम के थियो शान्ति सिख धर्मको मूल धार्मिक ग्रन्थलाई के भनिन्छ श्री गुरु ग्रन्थ साहिब सिख धर्मका प्रवर्तक कसलाई मानिन्छ गुरु नानक सिख धर्मको धार्मिक स्थल केलाई भनिन्छ गुरुद्वार जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ के हो वचनामृत सिख धर्मावलम्बीको पवित्र पक्षी कुन हो बाज सिख धर्मको भक्तिका मार्ग के हुन् सत्य अहिंसा र सत्कर्म इसाई धर्मको प्रमुख धार्मिक ग्रन्थ कुन हो बाइबल इसाई धर्मावलम्बीहरू इसाई धर्मका प्रवर्तक कसलाई मान्छन् जिसस क्राइस्ट इसाई धर्मको प्रार्थना स्थललाई के भनिन्छ चर्च गिरिजाघर इसाई धर्मको अर्को नाम के हो क्रिश्चियन इसाई धर्मको सबैभन्दा ठुलो तीर्थस्थल कुन हो जेरुसलम जिसस क्राइस्टकी आमा को थिइन् मेरी इसाई धर्मावलम्बीहरूको प्रमुख चाड कुन मानिन्छ क्रिसमस इसाई धर्मका 3 सम्पादन